कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। ओलीका पालामा एमसीसीमा बदमासी भएको माओवादी अध्यक्ष दाहालको खुलासा, सम्झौता तोडमोड गरेको आरोप। निर्वाचनपछि गठबन्धन दलहरू बिलाएर जाने एमाले अध्यक्ष ओलीको ठोकुवा। निर्वाचन आयोग र सभामुख तमासे बनेको टिप्पणी। प्रतिनिधि सभाको विघटन, प्रतिनिधि सभाले मात्र गर्न सक्ने सभामुखको तर्क। दलहरूमा कर्तव्य बोधको कमी हुँदा लोकतन्त्र कमजोर। चाडपर्व नजिकिएसँगै काँचो सुनमा अनियमितता, 1 तोलामा 4500 रुपियाँसम्म ठगी। व्यवसाय र कालीगढ मारमा भाउ दिन्छ तर हामीले सङ्घले दिएको भाउमा सुन किन्न पाइँदैन। बसन्तपुरमा लिङ्गो ठड्याएसँगै उपत्यकाको ठुलो पर्व इन्द्र जात्रा प्रारम्भ। मुख्य दिन भोलि कुमारीलाई तल्लो टोलमा यात्रा गराइने। अफगानिस्तानमा तालिबान सरकारद्वारा छात्रहरूका लागि मात्र विद्यालय खुला, छात्राहरू भने घरमै बस्न बाध्य। र एएफसी महिला एसियन कप छनौटमा नेपाल पराजित, फिलिपिन्सले 2-1 गोल अन्तरले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी ओलीको पालामा एमसीसी सम्झौतामा बदमासी भएको खुलासा गरेका छन्। जनकपुरमा आयोजित पार्टीको कार्यक्रममा अध्यक्ष दाहालले पहिलो सम्झौतामा एमसीसी संसदबाट पारित गर्ने कुरा नभएको बताएका छन्। ओली प्रधानमन्त्री हुँदा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा र परराष्ट्र मन्त्री प्रदीप गेवालीले एमसीसी संसदबाट पारित गर्ने प्रावधान राखेको दाहालले दाबी गरे। उनीहरूले रोक्न खोज्दै बनेको गठबन्धन हो। अध्यक्ष दाहालले गणतन्त्र, संघीयता, संविधान र राष्ट्रका लागि बनेको 4 दलीय लोकतान्त्रिक गठबन्धन नटुट्ने दाबी पनि गरे। प्राविधिक कारणले सरकार विस्तारमा ढिलाइ भएको भन्दै दाहालले असोज 4 गतेपछि सरकार विस्तार हुने ठोकुवा गरे। अध्यक्ष दाहालले जनकपुर धामलाई महानगरपालिका बनाउनका लागि आफूले हरसम्भव प्रयास गर्ने र जनकपुरवासीलाई पनि आफ्नो तर्फबाट पहल गर्न आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले निर्वाचनपछि गठबन्धन दलहरू बिलाएर जाने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल निजामती कर्मचारी सङ्गठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी 14 महिनामा निर्वाचन हुने र त्यसपछि अहिले सरकारमा रहेका दलहरू बिलाएर जाने ठोकुवा गरेका हुन्। कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन। चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईँहरूलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छन्। धेरै चिन्ता नगर्नुहोस्। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ। यी कता हराउँछन्, कता बिलाउँछन्। अदालतको आदेशबाट अस्वाभाविक ढङ्गले अस्वाभाविक उद्देश्यका लागि वर्तमान सरकार बनेको उल्लेख गर्दै अध्यक्ष ओलीले आफूले भ्रष्टाचार अन्त्य गर्न प्रण गरे पनि अहिलेको सरकारले सेटिङमा अरबौंको भ्रष्टाचारको खेल सुरु गरेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले गठबन्धनमा रहेका दलहरूले असंवैधानिक र अनैतिक काम गरेको भन्दै ओलीले निर्वाचन आयोग र सभामुखले पनि तमासा देखाएको टिप्पणी गरे। कोही एक्सिड भएको छ 5 पार्टी, कोही अवैध ढङ्गले दर्ता भएको छ। हामीले साउन 25 गते निकालेका मान्छेहरू सांसद भनेर केन्द्रीय सदस्य भनेर दर्ता गरेर लगेका छ। निर्वाचन आयोग तमासा गर्छ। सभामुखको मर्यादा नराखेर तमासा गर्छन्।
यस विषयमा म अहिले जान चाहन्न धेरै। अध्यक्ष ओलीले कर्मचारीलाई पनि सरकारले दुःख दिन सुरु गरेको तर्क गर्दै कर्मचारी राज्यको स्थायी सरकार भएकाले जुनसुकै दलको सरकार आए पनि सहयोग गर्न आग्रह गरे। उनले विगतमा फरक दलको सरकार आउँदा कर्मचारीलाई असहयोग गर्न उर्दी नै जारी गर्ने गरेको खुलासा समेत गरे। हाम्रो काम देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, कर्तव्यनिष्ठ भएर सेवा गर्ने हो। त्यसकारण कुन सरकार छ भन्ने कुरा होइन, आफ्नो कर्तव्य नियम कानुन बमोजिम नियम कानुनको परिधिभित्र रहेर आफ्नो कर्तव्य जुनसुकै सरकार आओस् तपाईँहरूले सक्रियताका साथ निर्वाह गर्नु। कार्यक्रममा माओवादी केन्द्र निकट राष्ट्रिय कर्मचारी संगठनका उपाध्यक्ष अम्बिका धमला सहितका सदस्यहरू निजामती कर्मचारी संगठनमा समाहित भएका थिए। सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभा आफैले आफैलाई विघटन गर्नुपर्ने तर्क अघि सारेका छन्। आफूले आफैले विघटन गर्न पाउने व्यवस्थाको चर्चा गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभा विघटनबारे नयाँ तर्क अघि सारेका हुन्। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा विधायन व्यवस्थापन समितिले गरेको विधायकी खुलापन लोकतन्त्र मेला कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा आफैले आफैलाई विघटन गर्नु उचित र लोकतान्त्रिक हुने तर्क गरेका हुन्। विघटनबारे धेरै सुझाव आएको भन्दै सभामुख सापकोटाले प्रतिनिधि सभा आफैले विघटन गर्नु कानुनी रूपमा पनि उचित र लोकतान्त्रिक हुने जिकिर गर्दै यसो भयो भने जनताको सार्वभौमिक अधिकारमाथि हमला नहुने दाबी पेश गरे। यो संविधान कार्यान्वयनको सन्दर्भमा मात्रै होइन, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा हामीले हृदय छानेर कुरा गरौँ। यो बेलामा वास्तवमा हाम्रो चुनौती भनेको चाहिँ कार्यान्वयनकै हो। सभामुख सापकोटाले संसदको कामबाट आफै सन्तुष्ट हुन नसकेको पनि बताए। उनले संसदको कार्य सम्पादनमा सुधार गर्नुपर्ने धेरै ठाउँ रहेको भन्दै संसदको कामप्रति असन्तुष्टि जनाएका हुन्। उनले दलहरूलाई जिम्मेवारी र कर्तव्य बोधको कमीका साथसाथै आन्तरिक लोकतन्त्र कमजोर भएको अनुभूति आफूले गरेको पनि सुनाए। सभामुखको जिम्मेवारी सम्हालेको चाहिँ करिब अहिले 2 वर्ष पुग्न लागेको छ। यो 2 वर्ष पुग्न लागेको बेलासम्म मलाई पहिलो गरी अनुभूति भएको कुरा के हो भने हामी सबैमा एउटा जिम्मेवारी बोधको कर्तव्य बोधको चाहिँ कमीका साथसाथै आन्तरिक लोकतन्त्र निकै कमजोर भएको देखेको छु। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले संसद चलाउनेदेखि सांसदहरूले पालना गर्नुपर्ने नियमका बारेमा जिम्मेवार हुनुपर्ने भन्दै उनले इतिहासको कठघरामा आनन्दित हुने काम गर्नुपर्ने धारणा राखे। साँच्चीकै विधि बनाउने कुरामा हाम्रा मेहनत हो। हामी सांसदहरूले, हामी पदाधिकारीहरूले त्यो मेहनत गर्न सकेका छौँ कि छैनौँ, त्यसको पनि समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा विधायन समितिका सभापति परशुराम मेघी गुरुङद्वारा लिखित नेपालमा कानुनको सामाजिक जाँच पुस्तक विमोचन गरिएको थियो भने नेपाल कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेल सहितले कार्यपत्र प्रस्तुत गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले कामको फेहरिस्त सार्वजनिक गरेको छ। सरकार गठन भएको 2 महिनाभन्दा धेरै समयसम्म पनि मन्त्री परिषद विस्तार गर्न समेत नसकेको भन्दै आलोचना भइरहेको समयमा सचिवालयले सरकारले गरेका महत्त्वपूर्ण 15वटा कामको सूची सार्वजनिक गरेको हो। कोरोना महामारी नियन्त्रणलाई उच्च प्राथमिकता, एकै दिन 3 लाख मात्रासम्म कोरोना विरुद्धको खोप दिइएको, 18 वर्ष मुनिका बालबालिकालाई 40 लाख मात्रा मोडेनाको खोप ल्याउने विषय टुङ्ग्याएको, बाढी र पहिरो पीडितको उद्धार, राहत र स्थापनालाई तीव्रता दिइएको विषय उपलब्धिमा समावेश गरिएको छ। एमसिसीमा राष्ट्रिय सहमति निर्माणको पहल र प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिन अनौपचारिक छलफल तथा संवाद गरिएको विषय पनि उपलब्धिमा उल्लेख छ। यस्तै कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानका लागि विशेष प्याकेज ल्याएको, सरकारी कर्मचारीको तलब बढाएको, क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5,000 रुपैयाँ दिने निर्णय गरेको, 5 लाख गरिब परिवारलाई मासिक 10,000 रुपैयाँ दिने निर्णय पनि सूचीमा छ। त्यस्तै त्रिचन्द्र र घण्टाघर पुनर्निर्माणको निर्णयलाई उपलब्धिमा राखिएको छ। विद्युत प्राधिकरणमा कुलमान घिसिङ र योजना आयोगमा विश्व पौडेलको नियुक्तिलाई पनि 2 महिनाको उपलब्धिको रूपमा सार्वजनिक गरिएको छ। काठमाडौँका 10 ठाउँमा सस्तोमा भोजनको व्यवस्था गरिएको, विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन हुने विषय पनि
15वटा कामको सूचीमा समावेश गरिएको छ। 7औं संविधान दिवस आजदेखि 3 दिनसम्म मनाइँदैछ। नेपालमा संविधान जारी भएको 6 वर्ष पुगेर 7 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म मनाउने घोषणा गरेको हो। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको दिनको सम्झनामा संविधान दिवस राष्ट्रिय पर्वका रूपमा मनाउने गरिन्छ। दिवस मनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा 7औं संविधान दिवस मूल समारोह आयोजक समिति गठन गरिएको छ। दिवसका अवसरमा संविधानका विषयमा केन्द्रित रही विशेष संवाद, परिसंवाद लगायतका जनचेतनामूलक कार्यक्रम हुँदैछन्। संविधान दिवसका दिन नेपालको राष्ट्रिय झण्डा आफ्ना घरमा सम्मानका साथ राख्न समेत सरकारले अनुरोध गरेको छ। नेपालमा थप 1066 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको 8540 PCR परीक्षणका क्रममा 835 जना र 2818 एन्टिजेन परीक्षणका क्रममा 231 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको कुल संख्या 8,72,800 पुगेको छ। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा 16 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,028 पुगेको छ। त्यस्तै 24 घण्टामा थप 1,234 संक्रमित निको हुँदा हालसम्म संक्रमित भएका मध्ये 7,83,910 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 25,082 सक्रिय संक्रमित आइसोलेसन र 246 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। खोटाङमा पनि डेङ्गुका बिरामी भेटिन थालेका छन्। हालसम्म दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिका 1 र 6 का 6 जना, रावाबेस गाउँपालिका 3, लामी डाँडाका 1 जना र देप्रुङ चुइचुम्बा गाउँपालिका 2, डाँडा गाउँका 1 जनामा डेङ्गुको संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये शरीरमा रगत कम भएका 1 बिरामीलाई उपचारका लागि अन्यत्रै पठाइएको, 2 जनाको जिल्ला अस्पतालमा र अन्य बिरामीको घरमै उपचार भइरहेको छ। रक्तस्राव गराउने रोग हो यसमा। अनि यसमा हाम्रो प्लेटलेट भन्ने रगतको एउटा पार्ट हुन्छ। प्लेटलेटको कमीले गर्दा चाहिँ रक्तस्राव हुने चान्स बढ्न जान्छ। धेरै नै घट्यो भने चाहिँ रिक्सै हो। त्यही भएर धेरै नै एकजनाको धेरै नै घटेकोले गर्दा हामी रिफर गर्नु परेको थियो। अरू चाहिँ हामीले अहिले पनि मोनिटर गर्दैछौँ। एकजना बच्चा अहिले पनि के भन्छ उपचारमा हुन्छ, इम्प्रुभ नै छ। अनि अरू बिरामीहरू चाहिँ घरमै आफ्नो घरमै औषधि खाएर बसिराख्नु पर्छ। त्यस्तै साकेला गाउँपालिका पनि डेङ्गुको जस्तो लक्षण भएका बिरामी भेटिएको अस्पतालले जनाएको छ। कुर्था जनकपुर जयनगर रेल सेवा सञ्चालनका लागि भारतबाट जनकपुरमा 2वटा रेल आएको 1 वर्ष पुरा भएको छ। गत वर्ष असोज 2 गते जनकपुर आइपुगेको रेललाई ठुलो तामझामका साथ स्वागत गरिएको थियो। रेल आएको ठिक 1 वर्ष पुग्दा पनि त्यो रेल चल्ने छाँटकाट देखिएको छैन। इनरुवा स्टेसनमा 2वटा रेल 1 वर्षदेखि पार्किङ गरिराखिएको छ। सञ्चालनमा नआउँदै 2वटै रेलको वारेन्टी अवधि समेत समाप्त भइसकेको छ। 1 वर्षदेखि घामपानी सहँदै आएको रेल जीर्ण बन्द गएका छन्। प्राविधिक र कानुनी काम पुरा गर्न बाँकी रहेका कारण जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आउन नसकेका हुन्। रेल सम्बन्धी कानुन संसदबाट पारित हुन नसक्दा रेल सञ्चालनमा झन ढिलाइ भएको हो। कुर्थादेखि जयनगरसम्म भारतले तयार गरेको रेलवे पूर्वाधार नेपाललाई अहिलेसम्म हस्तान्तरण हुन नसक्दा रेल सञ्चालनमा समस्या भएको छ। तर रेलवे विभागले भने मङ्सिरको विवाह पञ्चमीबाट रेल सञ्चालनको तयारी भइरहेको जानकारी दिएको छ। चाडपर्व नजिकिएसँगै काँचो सुनमा भइरहेको अनियमितताले व्यवसाय क्षेत्र आक्रान्त बनेको छ। 1 तोला सुनमै 4,000 देखि 4,500 सम्म बढी रकम हाल्नु परेपछि साना व्यवसायी तथा कालीगढहरूको रोजीरोटीमै समस्या आएको छ। सुन चाँदी बजारमा काँचो सुनमा कालो बजारी हुँदा
उपभोक्ता, गहना बनाउने कालीगढ र स्वयं व्यवसायी समेत मारमा परेका छन्। चाडपर्व नजिकै गर्दा मौका छोपेर बजारमा सुनको अभाव सृजना गरी तोकिएको दर रेट भन्दा तोलामा काठमाडौँमा 3000 देखि 3500 तथा बाहिरी जिल्लामा 4000 देखि 4500 बढी मूल्यसम्ममा ढिका सुन बेच्ने गरेको गुनासो कालीगढको छ। साना व्यवसायीहरूलाई अति नै गाह्रो भएको छ। अब किन भन्नुहुन्छ नि, सिजन सुरु हुन्छ त्यस पछाडि तपाईँको बजारमा सुनको भाउ बढ्छ। सङ्घले एउटा भाउ दिन्छ, तर हामीले सङ्घले दिएको भाउमा सुन किन्न पाइँदैन। बजारमा हामीले चाहिँ 3000, 3500, 4000 अब हेरी छ तपाईँको। चाडपर्व र विवाहको सिजनमा राष्ट्र बैंकले सुनको कोटा बढाएर दैनिक 25 केजीसम्म बनाउने गर्दथ्यो, जसले गर्दा व्यवसायीहरूको माग केही थेग्ने गर्दथ्यो। तर अहिले कोभिड लगायतका कारण देखाएर राष्ट्र बैंकले दैनिक 20 केजी सुन मात्र आपूर्ति गर्दै आएको छ। मुलुकभर रहेका 30,000 सुन चाँदी व्यवसायी र लाखौं कालीगढहरूको लागि 20 केजी सुन हात्तीको मुखमा जिरा जस्तै हुने गरेको छ। अभावको मौका छोपेर गलत फाइदा उठाउनेहरूले कालो बजारी गरेको हुन सक्ने नेपाल सुनचाँदी तथा रत्न आभूषण महासङ्घको ठम्याइ छ। यदि बढी मोल तिर्यो भने, भाउ आएको भन्दा पनि बढी मोल तिर्यो भने चाहिँ सहज रूपमा पाउने, त्यो कहाँबाट आयो त भन्ने चाहिँ त्यो क्वेसन पनि हामीले चाहिँ नेपाल राष्ट्र बैंकले गरेको अवस्थामा सुनको कालो बजारी लामो समयदेखि चलिरहेको गुनासो बढे पनि राज्य प्रशासनले भने यसमा खासै चासो दिएको देखिँदैन। सुनचाँदी बजारमा कालो बजारी गरिएको पाइए प्रचलित कानुन अनुसार कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। कुनै पनि प्रकारको कालोबजारी भएको पाइयो भने सुनको मात्रै नभएर अरू पनि अब उपभोक्ताहरूलाई ठग्ने खालका गतिविधिहरू भएको अवस्था चाहिँ विद्यमान भयो र त्यस्तो गतिविधिहरूमा कोही कसैलाई चाहिँ संलग्न भएको पाइयो भनेपछि हामीले प्रचलित कानुन अनुसार कारबाही गर्छौँ। सरकारले राष्ट्र बैंक मार्फत सुनचाँदी व्यवसायीहरूको लागि दैनिक 20 केजी सुन दिँदै आएको छ। दैनिक रूपमा सुनचाँदी व्यावसायिक संगठनहरूले कम्पनीको नाममा सिफारिस गरेर यस्ता सुनका बिस्कुटहरू टुक्राएर पसलहरूलाई प्यानको आधारमा बिक्री वितरण गर्ने गर्दछन्। दैनिक बैंक मार्फत झिकिने सुनहरूको पारदर्शी रूपमा वितरण भएर व्यवसायी तथा कालीगढहरूको हातमा पर्यो परेन त्यो भने राम्रोसँग लेखाजोखा हुन सकेको छैन। क्यामेरामा सुरेश रजकका साथ सुसन रामदाम, काठमाडौँ। विभिन्न सामाजिक काम मार्फत जनतामा पुगिरहेको हिमानी कोष पछिल्लो समय पर्यावरण जोगाउन र विभिन्न किसिमका संस्कृतिको संरक्षण र सम्वर्धनमा पनि लागेको छ। यसै क्रममा पूर्व युवरागी हिमानी शाहको नाममा स्थापित हिमानी कोषले शनिबार काठमाडौँको तारकेश्वरमा वृक्षारोपण कार्यक्रमको आयोजना गर्यो। हिमानी कोषले काठमाडौँको तारकेश्वर नगरपालिकाको तारकेश्वर धाममा वृक्षारोपण गरेको छ। विभिन्न सामाजिक काम गर्दै आएको पूर्व युवरागी हिमानी शाहको नाममा स्थापित हिमानी कोषले वृक्षारोपण गरेको हो। पूर्व युवरागी हिमानी शाहले शुभारम्भ गरेको वृक्षारोपण कार्यक्रममा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। डिस्टेन्स मेन्टेन गर्नुपर्छ वृक्षारोपण कार्यक्रमपछि आयोजित सभालाई सम्बोधन गर्दै वक्ताहरूले राजतन्त्रको अन्त्यसँगै मुलुकमा विकास र समृद्धिको बाटो रोकिएको भन्दै राज संस्था हटाउनुको परिणाम देश र जनताले अहिले भोगिरहेको बताए। हजुरहरूले इतिहास हेर्नुभयो, पढ्नु पनि भयो। जनताले तपाईहरूले भन्दा पनि हामी राम्रो बनाउँछौँ भनेर मागेका अरे राज संस्थासँग। तर अहिले मलाई लाग्छ जोसँग मागियो त्यतिको पनि गर्न नसकेर सबै निराशा छाइरहेको छ। कार्यक्रमका अन्य वक्ताले हिमानी कोष नेपालीहरूको सङ्कटको साथी भएको भन्दै कोषले सङ्कटमा परेका लाखौं नेपालीलाई अग्रपन्थीमा रहेर सहयोग गरिरहेको दावी गरे। हिमानी कोष आफैमा नेपालमा स्थापना भइसकेपछि, विशेष गरी युवरागी सरकारको नेतृत्वमा यो संस्था स्थापित भइसकेपछि एउटै मात्र यो संस्थाको कार्य भनेको नेपालभरि पूर्व मेचीदेखि महाकालीसम्म रहनुभएका हरेक नेपालीको घरमा परेका आपतहरू समस्याहरूमा
हामी अलिकति भए पनि सहयोग गर्न सक्छौँ कि हाम्रो क्षमताले भ्याएसम्म भन्ने हिसाबले स्थापित संस्था हो। तारकेश्वर धाम व्यवस्थापन समितिका अध्यक्ष श्रीराम थापाले तारकेश्वर धाम निर्माणमा हिमानी कोषको उल्लेख्य सहयोग रहेको जानकारी दिए। हिमानी ट्रस्टले विभिन्न यो देशमा देशको कुना काप्चामा रहेका विपत्ति परेको बेलामा र जसो 2072 सालमा विनाशकारी भूकम्प भयो र त्यस्तो बेलामा पनि यो ट्रस्टले विभिन्न ठाउँमा गई र भौतिक क्षति भएको ठाउँमा सहयोग र लत्ता कपडादेखि लिएर उनीहरूलाई खाने र बस्ने व्यवस्थाको लागि पनि सहयोग जुन पाएको कुरा हामीलाई जनजागरै छ। हिमानी कोषले प्राकृतिक प्रकोपका कारण सङ्कटमा परेका सर्वसाधारणलाई विभिन्न माध्यमबाट भौतिक तथा आर्थिक सहयोग गर्दै आएको छ। क्यामेरामा विनय तामाङको साथमा अजय खत्रीको रिपोर्ट। अब बाँकी खबर। उपत्यकाकै प्राचीन ठुलो सांस्कृतिक विशेष पर्व इन्द्र जात्रा आजबाट सुरु भएको छ। इन्द्र देवताको पूजाआजा गर्दै मनाइने इन्द्र जात्रा अन्तर्गत आज बिहान हनुमान ढोका परिसरमा इन्द्र जात्राको इन्द्र ध्वजोत्थान तथा लिङ्गो ठडाएपछि जात्रा सुरु भएको हो र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, आजबाट इन्द्र जात्रा सुरु भएको छ। आज दिनभर के भयो जानकारी गराउनुहोस्। सुभाष, यति बेला हामी बसन्तपुरको ढोका टोलमा छौँ। यहाँबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। आजबाट इन्द्र जात्रा काठमाडौँ उपत्यकामा मनाइने सबै विशेष जात्रा इन्द्र जात्रा सुरु भएको छ। बिहान 6:51 इन्द्र जात्राको एउसी लिङ्गो ठडाएपछि आजबाट इन्द्र जना कुमारीको मात्रै पूजा गरिएको 54 जना कुमारीको मात्रै पूजा गरिएको भनिएको छ। त्यस्तै दिनभरिको जात्राको रौनकलाई हेर्ने हो भने इन्द्र जात्राको लागि निकालिने विभिन्न देवी देवताहरूलाई आफ्नो ठाउँबाट निकालिएको थियो। त्यस्तै मजिपात लाखे नानीबाट लाखे आज निकालिएको थियो। विशेष कार्य आज यस वर्षभरि दिवंगत भएका आत्माहरूको शान्तिको लागि आफन्तीहरूले नगर परिक्रमा हातमा धूप बत्ती लिएर यस नगरको परिक्रमा गर्ने गर्दछन्। त्यसै गरी यो नगरको परिक्रमा गर्ने कार्यालय उपाको स्थानीय हुन्छ। हामी उहाँसँग कुराकानी गर्ने। हजुर नमस्कार। नमस्कार। हजुरको नाम भन्नुहोस्। सञ्जय भट्ट श्रेष्ठ। अब यो हामीले देखिरहेका छौँ हातमा दियो लिएर नगर परिक्रमा गरिरहेको देखिरहेका छौँ। यसलाई उपाको पनि भनिन्छ तपाईँहरूको। यसको महत्त्व यो किन गरिन्छ, के छ? महत्त्व त तपाईँको आज द्वादशीको दिन, आज सुरु भएको दिन र अनि सबै यो हाम्रो यो व्यक्तिहरूको आत्मा शान्तिको लागि चाहिने उहाँको शान्तिको लागि चाहिँ सबैले जाने आफ्नो टिमको गरेर उहाँ यो ग्रुपहरू लिँदै बाटो परिक्रमा गर्ने हाम्रो पुरो एरियाहरू सबै घुम्ने गर्ने र सँगसँगै यो देउताहरूको सेवादेवहरू हुन्छ यसको सबैसँग अब खासमा हाम्रो शान्तिको लागि नै हो यो उपकु भनेर नामाकरण गरिएको हो। यो उपकु भनेर नामाकरण गरिएको चिज जस्तै अब यो आत्मा शान्तिको लागि दिवंगतहरूको आत्मा शान्तिको लागि यो कतिचोटि घुम्ने, कतिसम्म घुम्ने, कुन एरिया घुम्ने, कुन क्षेत्र घुम्ने? अब यस्तो छ यसको तपाईँको खास अलमोस्ट 2.5 घन्टा 2 घन्टा जस्तै लाग्ने भयो चिज। अब कहीँ 3 घन्टा पनि लाग्न सक्छ चिज। यो चाहिँ तपाईँ कोर एरिया पूर्वज तपाईँको सुन्दाराहरू लगन सगन यस्तो सबै भेराएर गणबालहरू सबै भेराएर अनि हाम्रो यो टेङ्गल सेङ्गल यो ढोका टोल एटका टोल सबै हुँदै कङ्केश्वरी हुँदै माथि आएर तपाईँको टेङ्गल सेङ्गल भएर असन ससन भएर आफ्नो आफ्नो कहाँ एरियाबाट स्टार्ट गरेको छ त्यहीँबाट चाहिँ फेरि
उनीहरूले विसर्जन गर्ने गरेका हुन्छ। यो कतिचोटि घुम्नुपर्ने केही प्रावधान छ? यस्तो छ यसको चाहिँ नि अब यो वर्षमा एकचोटि घुम्ने हो यो चाहिँ नि। अब जस्तै कि अब यो सालमा जो मृत्यु हुनुभएको छ उहाँहरूको चाहिँ सालमा यही 1 वर्षमा भित्रमा घुम्नुपर्ने प्रावधान छ यसको। जस्तै आज अब इन्द्र जात्राको यो पहिलो दिन, आज पहिलो दिन इन्द्र जात्रा आजकै दिन चाहिँ घुम्नुपर्ने भन्ने केही कारण छ? अब यस्तो छ तपाईँ अबको भनेर राखिरहेको नामाकरण भइरहेको तपाईँको यो द्वादशीको दिन भनेर आज खास चाहिँ द्वादशी भनिन्छ। आज स्टार्ट हुने दिन यो द्वादशीको दिन चाहिँ घुम्ने जाने प्रथा छ, पहिलादेखि चलिआएको प्रथा हो यो। त्यही भएर आजकै दिनदेखि चाहिँ घुम्ने जाने यसलाई चाहिँ सुधार गरिएको थियो। हामीले थाहा भएअनुसारमा यस्तै हो यो चिज। जस्तै अब घुम्दाखेरि चाहिँ हामीले हातमा धुप बत्ती लिएर घुमेको देखाएको छ। अरू के सामानहरू पाल्सा भनिन्छ, आगो बालेर दीप प्रज्वलन गरेर पनि अब ठाउँ यस्तो सानो देउटाहरू हुन्छ, चिबादेव भनेर भनिन्छ। त्यो ठाउँमा चाहिँ नि अब समयबजीहरू राखिरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ नि अनि त्यो बत्ती राख्दै जाने र अनि कोही चाहिँ आफ्नो चिनेहरूलाई चिनेहरूलाई हातमा पनि दिने गर्ने गर्छन् त्यो चिज। त्यो हामीले कतिपय ठाउँमा फलफुलहरू पनि लगेर हिँडेको देखिरहेको छ। हजुर, फलफुलहरू पनि लगेर हिँडेको देखाएको थियौँ कतिपय ठाउँमा। त्यो एउटा ठाउँमा चाहिँ नि अनि त्यो गर्नलाई अब चढाउनुको लागि यताउता गर्ने चाहिँ त्यो छ। त्यसको लागि हस् धन्यवाद। सुभाष, हामीले उहाँसँग कुराकानी गरेका थियौँ। यो उपाको आजको इन्द्र जात्रा, यो उपाको घुमेपछि झन्डै 2 घन्टा आज पहिलो दिन घुम्ने प्रचलन छ। पुर्खौँदेखि चलिआएको यो प्रचलन, यसले अब झन्डै 2 घन्टा घुमेपछि आजको इन्द्र जात्राको पहिलो दिनको सम्पूर्ण कार्य सकिने भनेर हामीलाई जानकारी गराउनु भएको थियो। शीतल, कोरोना संक्रमण हुनुभन्दा विगतका वर्षहरूमा अगाडिका कुराकानी गर्ने हो भने एकै दिन कुमारी 500 भन्दा बढी कुमारीलाई चाहिँ पूजाआजा गर्ने प्रचलन रहेको थियो भने यसपालि मात्र 54 जनाको पूजाआजा गरिएको थियो। केही कारण खुलाइएको छ किन 54 जनाको मात्र पूजाआजा गरिएको हो? तपाईँले केही बुझ्नुभयो? सुभाष, हामीले सधैँ वर्ष अघिल्ला वर्षहरूमा जस्तो 504 जना कुमारीको पूजाआजा गर्ने एउटा सङ्कल्प लिइन्थ्यो। यस वर्ष चाहिँ कोरोना महामारीलाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्डहरू अपनाएर सकेसम्म छोटो समयमा यो जात्राहरूको पूजाआजा सकेसम्म छोटो गरी भ्याउन पर्ने भएको कारणले गर्दा जम्मा 54 जना मात्रै कुमारीको पूजाआजा गरिएको र अहिले कोरोनालाई मध्यनजर गरेर मात्र यसलाई घटाएको भनेर एउटा हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बसन्तपुरबाट हाम्रा संवाददाता शीतल रिजाल। आजदेखि इन्द्र जात्रा विधिवत रूपमा सुरु भएको छ। इन्द्र जात्राको मुख्य दिन भोलि कुमारीलाई तल्लो टोल यात्रा गराइन्छ भने बसन्तपुरमा राष्ट्रपति विद्यादेवी भण्डारी पुग्ने कार्यक्रम पनि रहेको छ भोलि मुख्य दिन भएका कारण। र यस विषयमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। अब बाँकी खबर। धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका परम्परागत इन्द्र जात्रा भक्तपुरमा पनि सुरु भएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन भक्तपुर नगरका टोल टोलमा इन्द्रको मूर्ति स्वरूप यमदेव ठड्याएर जात्रा सुरु गरिन्छ। भक्तपुरको इन्द्र जात्रामा स्थानीय गुठियारले टोल टोलमा यमदेव ठड्याएर सला गणेश, छुमा गणेश, इन्द्रायणी देवी र भैरवको जात्रा, यामता आकाश देव जात्रा, मुपात्र जात्रा र पुलुकिसी जात्रा गरी 8 दिनसम्म धुमधामका साथ मनाइन्छ। जात्राको पहिलो दिन स्थानीय गुठियारले नगरका टोल टोलमा विधिवत पूजाआजा सहित नगरका इताछे, तेखापुखु, मुलाख, बुलुचा, साकोठा, भोलाछे, सुजमहरी, खौमा, गहिटी, महालक्ष्मी स्थान, चासुखेल लगायतका स्थानमा यमदेव ठड्याइन्छ। इन्द्र जात्राको दिन साँझ खौमा स्थित इन्द्रायणी देवीको खट जात्रा मनाइन्छ। इन्द्र जात्रा द्वापर युगदेखि सञ्चालन भए पनि मल्लकालमा भक्तपुरका राजा जगत प्रकाश मल्लले देवी पुराण र पद्य पुराणको सङ्कलन गरी ती पुराणका कथाका आधारमा दृश्य अनुकरण गरी जात्रा प्रचलनमा ल्याएको संस्कृतिकर्मीको भनाइ छ। काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू भएको छ।
दसैँ, तिहार र छठ पर्वलाई लक्षित गरे काठमाडौँ, ललितपुर र भक्तपुरमा विशेष सुरक्षा योजना लागू गरिएको हो। चाडपर्वका बेला हुन सक्ने अपराध नियन्त्रण र शान्ति सुरक्षाको व्यवस्थालाई चुस्त बनाउन विशेष योजना लागू गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले जनाएको छ। चोरी, डकैती, पाकेटमार, चन्दा अपहरण, फिरौती, कालोबजारी तथा तोकिएको भन्दा बढी भाडा लिने जस्ता गलत क्रियाकलाप रोक्न प्रहरीले सुरक्षा योजना कार्यान्वयनमा ल्याएको हो। योजना अन्तर्गत काठमाडौँ, ललितपुर र भक्तपुरमा 5500 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। साथै 48 वटा चारपाङ्ग्रे, 35 वटा मोटरसाइकल र 83 वटा क्विक रेस्पोन्स टिम QRT परिचालन गरिएको छ। हरेक दिन 36 ठाउँमा बिहान र बेलुका आकस्मिक सुरक्षा जाँच हुने प्रहरीले जनाएको छ। बुटवल ज्योतिनगरका चुरे पहिरो पीडितले अझै राहत पाउन नसकेको गुनासो गरेका छन्। झन्डै 40 वर्षदेखि चुरे पहिरोका कारण बस्ती जोखिममा पर्ने गरेको भए पनि यसको रोकथामका लागि पहल नभएको उनीहरूको गुनासो छ। गएको भदौ तेस्रो साता वर्षासँगै आएको पहिरोबाट बुटवल ज्योतिनगरका 13 घर पुरिएका थिए भने 150 घर जोखिममा परेका छन्। बस्तीमा पसेको पहिरो सफा गर्ने काम समेत नभएको स्थानीयको गुनासो छ। स्थानीय पीडित गिरिराज अधिकारीको माग ठूलो छैन। सरकारले राहतसँगै पहिरो सफा गरिदिने आशा भने उनीहरूले मारेका छैनन्। ढुङ्गा माटोहरू चाहिँ सरसफाइ गर्ने, नालाहरू बाटाहरू सरसफाइ हुने गरिदिने। अब घरभित्र चाहिँ तपाईँको बालुवा सल्ला पसेख अब त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने, यो चाहिँ अहिलेको चाहिँ अब स्थानीय सरकारको पनि चासो छ, प्रदेश सरकारको पनि चासो छ। पीडित परिवारहरूलाई राहतको व्यवस्था गर्नु पर्यो भन्न चाहन्छु र सबै यो ध्वस्त भएकालाई चाहिँ केही व्यवस्था गरियोस्। ज्योतिनगर बमघाटका एक स्थानीय वीरबहादुर कुमालले भने अहिलेसम्म माग सम्बोधन नभएकोले सरकारले केही गर्ला भन्ने आश नभएको बताए। उनी ज्योतिनगरमा 2047 सालदेखि बस्दै आएका छन्। अब नगरपालिकाको मेयर आएर हेऱ्यो, अब ल यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्छन्। यो के हो त्यो पनि थाहा भएन। 2038 र 2055 सालको बाढीले पनि ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रको बस्ती नराम्रोसँग प्रभावित भएको थियो। 2055 साल भदौमा चुरे पहाड खस्दा 57 वटा घर क्षतिग्रस्त भएका थिए। बुटवलको ज्योतिनगरको पहिरो आज 20 दिन बितिसक्यो, तर राम्रोसँग पहिरो सफा हुन नसक्दा पीडितहरू झन् पीडामा परेका छन्। दामोदर खनाल, बुटवल। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मत नपाए सरकार छाड्ने बताएकी छन्। सिन्धुलीमा आयोजित कार्यक्रममा मुख्यमन्त्री साक्यले आफ्नो सरकारले विश्वासको मत लिने बाध्यता रहेको र विश्वासको मत नपाए सरकार छाड्ने बताइन्। हामी नयाँ काम दिन चाहन्छौँ, नयाँ ढङ्गले चाहिँ संरचना निर्माण गर्न चाहन्छौँ र साँच्चै नै सरकार चाहिँ व्यवस्थित छ भन्ने कुराहरू हामी देखाउन चाहन्छौँ। छोटो समयमा पनि हामीले राम्रो काम गरेर देखाउने हाम्रो मनसाय छ। त्यो ढङ्गले हामी जुटेका छौँ र हामी अल्पमत भएको हुनाले हामीले विश्वासको मत लिनै पर्छ। अनि हामी चाहिँ अहिले विश्वासको मत लिएर यदि प्राप्त भएन भने त त्यो ढङ्गले चाहिँ हामी फर्केर जानुपर्छ। त्यसमा कुनै विमति छैन हाम्रो। नेकपा एमाले विभाजन भएपछि साक्य मुख्यमन्त्री बनेको केही दिनमै अल्पमतमा परेकी थिइन्। नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी बीच मुख्यमन्त्री को बन्ने भन्नेमा सहमति हुन नसक्दा साक्यको पद लम्बिएर गएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले गठबन्धन दलहरू बीच कुरा नमिल्दा मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको बताएका छन्। गणेशमान सिंहको स्मृति दिवसका अवसरमा शनिबार गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा गरेको कार्यक्रममा नेता सिंहले सत्ता साझेदार दल बीचको बेमेलले सरकारले पूर्णता पाउन नसकेको बताएका हुन्। नेता सिंहले कांग्रेस नेतृत्वको सरकारले जनभावना अनुसार नै काम गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा साझा उम्मेद्वार तय हुने सम्भावना बाँकी नै रहेको समेत
नेता सिंहको भनाइ छ। शाखामा यो चाहिँ अननेसेसरी यो चाहिँ अलोकतान्त्रिक गतिविधि बढ्ने भएको कारणले त्यसमा चाहिँ पार्टी सभापतिज्यूले त्यसमा चाहिँ विशेष गरेर उहाँले चाहिँ ध्यान पुर्याउनुको लागि पनि हामीहरू चाहिँ उहाँसँग गएर डेलिगेसनमै पार्टीभित्र यो चाहिँ स्वच्छ निष्पक्ष र धान्द्रले रहित यो चाहिँ यो महाधिवेशन सम्पन्न गर्नुको लागि हामीले चाहिँ हाम्रो चाहिँ पार्टी सभापति हाम्रो चाहिँ शेरबहादुर देवजीलाई हामीले चाहिँ भनेका छौँ। नेता सिंहले पार्टीभित्र अलोकतान्त्रिक गतिविधि बढिरहेको भन्दै विवाद भएका स्थानमा विधि विधान अनुसार नै अधिवेशन हुनुपर्ने धारणा व्यक्त गरेका छन्। कार्यक्रममा नेता सिंह लगायतका नेताहरूले गणेशमान सिंहको शालिगमा माल्यार्पण गरेका थिए। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मेका नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। सिंहले राणा शासन पञ्चायत अन्त्यका लागि भएको आन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेका थिए। उनले 2046 सालमा राष्ट्रिय जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। सोलुको लिखु पिके गाउँपालिकाले आफ्नै एम्बुलेन्स सञ्चालनमा ल्याउने भएको छ। हिमालयन प्रोजेक्टको सहयोगमा गाउँपालिकाले खरिद गरेर एम्बुलेन्स सेवा सञ्चालनमा ल्याउन लागेको हो। एम्बुलेन्स खरिदका लागि हिमालयन प्रोजेक्टले 60% र गाउँपालिकाले 40% लगानी गरेका छन्। प्रोजेक्टले जो अहिले हामीलाई चाहिँ हाम्रो गाउँपालिकालाई यो एम्बुलेन्स हस्तान्तरण गर्दैछ। आज हामीलाई यो एम्बुलेन्स मात्रै होइन, यस प्रोजेक्टले हाम्रो लिखुपिके गाउँपालिकाको पहिलेदेखि चाहिँ शिक्षाका भौतिक संरचनादेखि लिएर गएर कृषिमा र हाम्रो चाहिँ मुख्य गरी अहिले चिया उत्पादनमा चियाको फ्याक्ट्री राखिदिइसकेको छ। एम्बुलेन्स हस्तान्तरण कार्यक्रममा हिमालय प्रोजेक्टकी कार्यकारी निर्देशक जानकी खड्काले गाउँमा बिरामी परेर अस्पताल पुग्न नसक्ने बिरामीका लागि एम्बुलेन्स सहयोगी बन्ने बताइन्। यो गाउँपालिकामा चाहिँ एउटा एम्बुलेन्स चाहिँ एकदमै खड्किएको अनुभव गर्यो। त्यही सिलसिलामा चाहिँ तपाईहरूको एबी न्युज च्यानलको एउटा कर्मी हुनुहुन्थ्यो जसले चाहिँ यो प्रस्ताव लिएर आउनुभयो हामीसँग र यसै अनुसार चाहिँ हामीले चाहिँ लिखुपिके गाउँपालिकालाई चाहिँ एम्बुलेन्स हस्तान्तरण गरियो। एम्बुलेन्सको सेवा सुरु भएसँगै ओखलढुङ्गा र रामेछापका केही गाउँपालिकाका बासिन्दाले पनि सेवा पाउने गाउँपालिकाको भनाइ छ। थारू संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि कैलालीको धनगढीमा थारू सांस्कृतिक सङ्ग्रहालयको स्थापना गरिएको छ। थारू जातिको भित्र रहेको रहनसहन सांस्कृतिक परम्परालाई लोप हुन नदिन सङ्ग्रहालयको स्थापना गरिएको हो। थारू संस्कृतिको संरक्षण तथा सम्वर्धन नगरे पछिल्लो समय संस्कृति हराउन सक्ने भन्दै थारू संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि थारू संस्कृति सङ्ग्रहालयको स्थापना गरिएको हो। थारू संस्कृति सङ्ग्रहालयले थारू समुदायको कला संस्कृति रहनसहन जोगाउन निकै मद्दत पुग्ने सङ्ग्रहालय अवलोकन गर्न पुगेकाहरू बताउँछन्। हाम्रो बुवा बाजेले हाम्रा पुर्खाहरूले कुन कुन किसिमका चाहिँ गरगहनाहरू लगाउँथे, कस्ता किसिमका भाँडाहरूमा चाहिँ खानाहरू खान्थे, कस्तो किसिमको चाहिँ बिस्तारमा हाम्रा पुर्खाहरू सुत्थे, कस्तो किसिमको चाहिँ बस्ने चाहिँ खालका बचौलीहरू हुन्थे, त्यसको विषयमा अहिले पिँढीले बिर्सँदै गएको अवस्थामा यसले चाहिँ पुरानो परम्परालाई जीवित राख्नका लागि र युवावर्गलाई पनि अब हामीले हाम्रो परम्परा र संस्कारलाई बचाइराख्नुपर्छ भन्ने झल्को यसले स्पष्ट दिन्छ। सङ्ग्रहालय बनाइयो, यसले गर्दाखेरि अहिलेको युवाहरूले पनि पुरानो आफ्नो पुर्खाहरूले के कस्तो किसिमको चाहिँ आफ्नो वेशभूषा रहेछ, आफ्नो कला संस्कृति रहेछ, रीतिरिवाज रहेछ, रहनसहन रहेछ, त्यसको चाहिँ एउटा चाहिँ संरक्षण गर्ने चाहिँ एउटा ठुलो यसले टेवा पुर्याउँछ। धनगढी उपमहानगरपालिकाका पदाधिकारीले अहिले सङ्ग्रहालयमा आवश्यक सामग्रीहरू राख्न नसकिएको भए पनि बिस्तारै सबै आवश्यक सामग्रीको व्यवस्था गर्ने बताए। यस सांस्कृतिक सङ्ग्रहालयमा जे जति सामानहरू संरक्षण हुनेछन् यसलाई यो सांस्कृतिक सङ्ग्रहालय मात्र नभइकन यो मेरो संस्कृति हो, यो मेरो पहिचान हो, यसलाई मैले बचाउनु पर्छ, यसको जगेर्ना गर्नुपर्दछ। यो पटेलावासीमा चाहिँ आम धारणा सबैभित्र हुनुपर्दछ।
धनगढी उपमहानगरपालिकाका अनुसार थारू कला संस्कृतिको जगेर्ना गर्न संग्रहालयले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै संग्रहालय हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकलाई थारू जातिबारे विभिन्न जानकारी दिन सहयोग पुर्याउनेछ। संग्रहालयले लोप हुँदै गएको थारू संस्कृति संरक्षण तथा सम्वर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास उपमहानगरपालिकाले लिएको छ। पहिलो प्राथमिकतामा राख, यो क्षेत्रको लागि पहिलो प्राथमिकतामा राख भनेर हामीले त्यसपछि यहाँ थारू सङ्ग्रहालय छनौट गऱ्यौँ र त्यो प्रक्रिया अगाडि बढ्दै जाँदा हामी लगभग यसलाई 2 वर्ष अगाडि नै हामी यसलाई उद्घाटन गरिसक्थ्यौँ, तर परिस्थितिले दिएन हामीलाई उद्घाटन गर्न। कोरोनाका कारणले हामीले अगाडि बढाउन सकेनौँ, तर आज हामी सफल भएका छौँ। थारू जातिको विभिन्न रहनसहन, संस्कृति झल्किने कपडा, पुराना गरगहना लगायतका सामग्रीहरू संग्रहालयमा राखिएका छन्। संग्रहालय स्थापनाले थारू जातिको कला संस्कृति जगेर्नका लागि महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ। कैलालीबाट हरिश विकको रिपोर्ट। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा इको मेसिनबाट मुटुको एक्सरे जाँच सेवा सुरु भएको छ। सेवा प्रारम्भ गरेसँगै 200 भन्दा बढी मुटुका बिरामीले निशुल्क स्वास्थ्य जाँच गराएका छन्। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले आफ्नो सेवामा वृद्धि गर्दै आएको छ। जनताको प्रत्यक्ष सहभागितामा सञ्चालनमा आएको अस्पतालले शनिबारदेखि इको मेसिनबाट मुटुको एक्सरे जाँच सेवा प्रारम्भ गरेको हो। इको मेसिन सञ्चालनमा आएसँगै क्यान्सरका बिरामीलाई मुटुको अवस्था परीक्षण गर्न सहज भएको छ। जुन क्यान्सरको बिरामीहरू जसलाई हामी किमो दिन्छौँ उसलाई हार्टमा के असर छ भन्ने कुरोको निमित्त इको मेसिन यसको चाहिँ आवश्यकता पर्छ, त्यसको चाहिँ भिडियो एक्सरे गर्नुपर्ने आवश्यकता पर्छ, त्यसको शुभारम्भ गरेका छौँ। इको मेसिनको शुभारम्भको अवसर पारेर 220 बढी मुटुका बिरामी र 222 पाठेघरका बिरामीले निशुल्क स्वास्थ्य जाँच समेत गराएका छन्। क्यान्सरका बिरामीलाई किमो दिँदा मुटुको अवस्था थाहा पाउन आवश्यक पर्ने भएकाले इको मेसिनको शुभारम्भ गरिएको अस्पतालले जनाएको छ। साँच्चै नै यो किमोका बिरामीहरूलाई चाहिँ मुटुमा असर पर्ने भएको हुनाले त्यो असर पत्ता लगाउनको लागि चाहिँ हामीलाई मुटुको भिडियो एक्सरेको आवश्यकता थियो। त्यो आवश्यकतालाई महसुस गरेर हामीले त्यो भिडियो एक्सरे मेसिन मुटुको भिडियो एक्सरे मेसिन किन्नु, त्यसलाई इको मेसिन भनिन्छ। मुठी मानव दान गरेर निर्माण गरेको यस अस्पतालबाट कसरी सहजै गुणस्तरीय सेवा प्राप्त गर्न सकिन्छ भनेर सेवाग्राहीलाई सचेत हुन पनि अस्पतालले आग्रह गरेको छ। हामीले मुठी मानव दान गरेर निर्माण गरेको यो अस्पताललाई हामी कसरी यसबाट एकदमै सुलभ तरिकाले गुणस्तरीय सेवा हामीले प्राप्त गर्न सक्छौँ भन्ने बारेमा हामी सेवाग्राहीहरू पनि अलिकति सचेत हुन जरुरी छ। इको मेसिनको शुभारम्भ तथा मुटु सम्बन्धी 1 दिने निशुल्क स्वास्थ्य परीक्षणमा शहीद गङ्गालाल हृदय रोग केन्द्र काठमाडौँका वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर कार्तिकेश कुमार ठाकुर, प्रसुति गृह काठमाडौँकी वरिष्ठ गाइनोकोलोजिस्ट डाक्टर अनामिका झा, नेपालगञ्ज मेडिकल कलेजका प्राध्यापक डाक्टर मिता सिंह र प्राध्यापक डाक्टर राजश्री झाले मुटु तथा पाठेघरको जाँच गरेका थिए। नेपालगञ्ज ब्युरोको रिपोर्ट। अबको पालो एभिन्यू च्याट स्पोर्ट्सको। एएफसी महिला एसियन कप 2022 को छनौट अन्तर्गत समूहको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। उज्बेकिस्तानको जेएआर स्टेडियममा शनिबार भएको खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको हो। सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल अन्तिम समयमा गोल खाँदै बलियो टिम फिलिपिन्ससँग हार बेहोर्न बाध्य भयो। खेलको 10औं मिनेटमा गोल गर्दै विमला चौधरीले नेपाललाई अग्रता दिलाइन्। विमलाले सविता राणाको लामो क्रसलाई हेडर मार्फत गोलमा परिणत गरेकी हुन्, तर पहिलो हाफमै घाइते भएपछि विमला 39औं मिनेटमा मैदानबाट बाहिरिन्। उनको स्थानमा अनिता बस्नेत प्रवेश गरेकी थिइन्। पहिलो हाफ सकिँदासम्म नेपालले 1-0 को अग्रता बनाएको थियो, तर दोस्रो हाफमा भने फिलिपिन्स खेलमा फर्कियो। खेलको 90औं मिनेटमा तहनाई एन्निसले गोल गर्दै खेल 1-1 गोलको बराबरीमा पुर्याइन्। त्यसपछि खेलको इन्जुरी समयमा विल्सन केमेलीले गोल गर्दै फिलिपिन्सलाई 2-1 को जित दिलाइन्। जितसँगै फिलिपिन्सले 3 अङ्क जोडेको छ। अब नेपालले दोस्रो खेलमा मङ्गलबार हङकङको सामना गर्नेछ। उक्त खेलमा जित निकाले नेपालको एसियन कपमा छनौट हुने सम्भावना कायमै रहनेछ। समूह विजेता हुने टोली सोझै एसियन कपका लागि छनौट हुनेछ। एसियन कप आगामी वर्ष जनवरी 20 देखि फेब्रुअरी 6 सम्म भारतमा हुनेछ। अबको पालो एभिन्यू च्याट मौसमको।
हाल नेपालमा भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यून चापीय क्षेत्रको सामान्य प्रभाव रहेको छ। साथै मनसुन न्यून चापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भयो। आज राति प्रदेश 1, प्रदेश 2, बागमती तथा गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।